हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। अनि अब आज चाहिँ म नयाँ भिडियो लिएर आइरहेको छु। अनि अब आज चाहिँ म खासमा अहिले चाहिँ कमलापुर गइरहेको छु होइन। अनि आजको यो भिडियोमा चाहिँ मैले अब तपाईँहरूलाई चाहिँ जस्तै बङ्गलादेशमा बस्ने स्टुडेन्टहरू अनि बङ्गलादेशबाट चाहिँ ट्राभल गर्नुपर्दा ट्रेनमा चाहिँ कसरी ट्राभल गर्ने भनेर त्यसको बारेमा चाहिँ यो भिडियोमा चाहिँ म इन्फर्मेसनहरू पनि दिन्छु। अनि मेरो पनि यो फर्स्ट टाइम हो, म चाहिँ अब ट्रेनबाट ट्राभल गर्न लागिरहेको। म चाहिँ त्यही भएर टिकट लिन गइरहेको छु। अनि फर्स्ट थिङ तपाईँहरूले क्यारी गर्नुपर्ने टिकट लिनको लागि चाहिँ जस्तै ढाका बङ्गलादेश टु इन्डियाको चाहिँ न्यू जलपाइगुडी सिलगढीसम्म चाहिँ जान्छ है ट्रेन। अनि त्यसको लागि चाहिँ हामीले पहिला पासपोर्ट र अनि भ्यालिड भिजा लिएर चाहिँ कमलापुर ट्रेन स्टेसनमा जानुपर्छ, जुन चाहिँ अहिले म गइरहेको छु। अनि त्यहाँबाट चाहिँ ट्रेनको टिकट लिइसकेपछि ट्रेनको टिकट चाहिँ बाइ द वे एक दिन अगाडि नै लिनुपर्छ है। अनि त्यसपछि ट्रेनको टिकट लिइसकेपछि हामी डाइरेक्ट ढाकाबाट बङ्गलादेशबाट चाहिँ डाइरेक्ट इन्डियासम्म ट्राभल गर्न सक्छ। टिकटहरू कसरी लिने कति पर्छ भन्ने कुरा चाहिँ म अहिले सो गर्छु। अनि म अहिले चाहिँ अब ट्रेन रेलवे स्टेसन नजिकै आइसकेँ, यहाँ गएर म टिकट लिन्छु। अनि म यहाँ रेलवे स्टेसन पनि देखाउँछु है कमलापुर। सो गाइज अब अहिले चाहिँ म आइसकेको छु है ट्रेन स्टेसनमा। अनि यो चाहिँ कमलापुर रेलवे स्टेसनमा आइपुगेको छु। म चाहिँ यहाँ हेर्छु है कहाँबाट चाहिँ टिकट लिने रहेछ, म सोध्छु यता। मलाई पनि थाहा छैन सिन्स दिस इज माई फर्स्ट टाइम। अनि अब लेट्स गो गाइज। म चाहिँ अब अहिले यहाँ ट्रेन स्टेसनमा छु र यो चाहिँ ढाका टु जलपाइगुडीको चाहिँ स्टेसन हो जस्तो छ। म चाहिँ यहाँ निकाली एक्सप्रेस ढाका टु कोलकाता र ढाका टु न्यू जलपाइगुडी 18 आवर्स भनेर उ गरेर रहेछ। अनि बिहान 8 बजी 6 बजीसम्म चाहिँ टिकट काउन्टर खुल्ला हुने रहेछ यहाँ चाहिँ होइन। अनि सो लेट्स गो एन्ड गेट द टिकट गाइज। मैले चाहिँ टिकट लिइसकेँ होइन। अनि टिकटको प्राइस चाहिँ एसी चेयर जुन चाहिँ नर्मल क्याटेगोरी हो त्यसको चाहिँ 3210 रुपियाँ पर्ने रहेछ। अनि बर्थहरूमा गयो भने चाहिँ अराउन्ड 6000 नै पर्न जाँदो रहेछ। अनि मैले चाहिँ एसी चेयर लिएँ जुन चाहिँ विच कस्ट 3210 टाका। अनि ट्रेन चाहिँ सोमबार र बिहिबार चाहिँ यहाँबाट ढाकाबाट लिभ गर्छ। अनि वेरेज उताबाट फर्किने दिन चाहिँ ट्युसडे र फ्राइडे चाहिँ सिलगढीबाट आउँछ। सो मैले चाहिँ उ गरेँ र फर्दर डिटेल्सहरू मैले यसमा चाहिँ 2-4वटा अरू एक्स्ट्रा फोटोहरू पनि जुन चाहिँ बङ्गालीमा छ त्यो चाहिँ हालिदिन्छु तपाईँहरूलाई। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अनि द्याट्स अल फर टुडे। अनि अब ट्रेनको जर्नी चाहिँ कस्तो हुन्छ म फर्दर जाने बेलामा चाहिँ म आई सो यु गाइज है। थ्याङ्क यू फर वाचिङ। वेलकम ब्याक टु नेक्स्ट भिडियो। सो आज चाहिँ म कार्जुन हलमा आएको छु। अनि यहाँ चाहिँ केटाहरूले इफ्तार पार्टी प्रिपेयर गरिरहेको छ होइन। अनि म चाहिँ सुतिरहेको थिएँ। अनि केटाहरूले ठ्याक्क फोन गरेर दिउँसै प्लान भएको थियो, तर अनि त्यसपछि त्यो भएर अनि अब इफ्तार पार्टीको लागि चाहिँ म यहाँ रेडी भएर आएको छु। केटाहरू चाहिँ यहाँ सबजना गएर बसेर खाइरहेको छ। ल म आई विल ट्राई टु सो यु है। केटाहरू चाहिँ यहाँ सब रेडी गरेर उ गरेछ है। गाली डाली पीछे तो देखो सही। गाइस म चाहिँ हलबाट बाहिर निस्किसकेँ, बोलाएँ मैले चाहिँ होइन। म चाहिँ यहाँबाट ढाका क्यान्टनमेन्ट रेलवे स्टेसन चाहिँ जान्छु, जहाँबाट चाहिँ म गएर मिताली एक्सप्रेस लिएर चाहिँ मैले अब अस्ति टिकटको पार्ट पनि उ गराएको थिएँ, टिकट कसरी लिने भनेर। अब आज चाहिँ कसरी ट्राभल गर्ने भनेर गरिरहेको छु। म उबरमा गइरहेको छु। सो अब उता गएपछि चाहिँ अगाडिको मोमेन्ट्सहरू म देखाउँछु। أشهد أن لا إله إلا الله أشهد أن لا
सो गाइज म चाहिँ ढाका यहाँ क्यान्टनमेन्टमा आइसकेको छु अनि अब जस्ट जाम परेन अनि छिटै आइसक्यो है अब कुर्नुपर्ने भयो टन्नै पानी पर्ला जस्तो गरिरहेको छ त्यो सब कुरेर बस्नु पऱ्यो ट्रेन कति बेला आउँछ भनेर अब त्यही नै छ फाइनली मेड इट कम्प्लिटेड माई इमिग्रेसन वर्क अनि अब अहिले चाहिँ म ट्रेनको उमा आइसकेको छु अनि मेरो चाहिँ अगाडिको सिट परेको छ सो आई जस्ट सो यु द ट्रेन यो चाहिँ ट्रेन हो होइन अनि यो चाहिँ ट्रेन हो जुन चाहिँ मिताली एक्सप्रेस भनेको यही नै हो पुरै स्लिम भएको अनि ल लेट्स गो एन्ड सी है यो चाहिँ मिताली एक्सप्रेस फुल्ली एसी सर्भिस बस होइन अनि यसमा चाहिँ अब म गएर अनि भित्रको सिनहरू चाहिँ के छ भनेर देखाउन ट्राई गर्छु सो लट्स अफ लगेजहरू छ अनि इमिग्रेसनको काम चाहिँ सकाएर म चाहिँ गइरहेको छु है अगाडि सो गाइज आइ एम सोइङ यु अब ट्रेनको इन्टेरियर्स एन्ड एभ्रिथिङ अनि यतापट्टि चाहिँ यो चाहिँ इट्स फिल्स लाइक डोर क्लोजेस एन्ड ओपन्स अटोमेटिकली अनि यो चाहिँ अब यता बेडरुम अनि यो चाहिँ टेक्निकल एस्पेक्ट्सहरू भएको उहरू जस्तो छ अनि दिस इज कम्प्लिटली नो स्मोकिङ जोन अनि यहाँ चाहिँ योहरू छ है अनि इभन दिस सिम्स लाइक अ टेक्निकल जोन आउट अफ एभ्रिवे दिस इज इट है गाइज गाइज अब सिट चाहिँ जो प्रपर नै फोल्डिङ सिट छ एरेन्जमेन्ट पनि राम्रै छ अनि चार्जको लागि चाहिँ चार्जिङ पोर्ट दिएको छ सिट कम्फोर्टेबल छ जो छ अनि त्यसपछि बस्ने रुममा सबै कुरा अलमोस्ट ठिकै छ तर मलाई पर्सनली चाहिँ अलिकति भ्यालु फर मनी भन्दा पनि अलिकति थोरै ओभर एक्सपेन्सिभ फिल भइरहेको छ अहिले चाहिँ अब जर्नी स्टार्ट गरेपछि चाहिँ कस्तो हुन्छ थाहा छैन इन्डिया आइपुगेको चाहिँ इन्डियाको हल्दीबारी भन्ने ठाउँमा यहाँबाट चाहिँ ट्रेनको चेन्ज गर्न लाग्यो भएर चाहिँ कति नै टाइम लागिरहेको छ हल्दीबारी स्टेसन म चाहिँ अब अहिले ट्रेन भित्रै छु सो भएर चाहिँ बसिरहेको छु कति बेला आउँछ भनेर सो अब चाहिँ लगभग लागि तर अब स्टिक टाइम चाहिँ लागिरहेको छ राति चाहिँ सुत्यो म चाहिँ त्यो सिट चाहिँ सिक्ने भएर ठिकै छ अब अगाडि गएपछि चाहिँ अब फर्दर गाइस अब अहिले चाहिँ हामी न्यू जलपाइगुडी आयो अनि अब अगाडि चाहिँ इमिग्रेसनको लागि गइरहेको छु है म चाहिँ सो अब अलिकति टाइम चाहिँ लाग्यो एक्सपेक्टेड टाइमभन्दा चाहिँ अलिकति ढिलो भयो तर पनि बट स्टिल फाइन होइन हामी अब आइपुग्यो सो यो चाहिँ अहिले न्यू जलपाइगुडी स्टेसन अनि म चाहिँ अब अगाडि गएर इमिग्रेसनको कामहरू सकाएर अनि चाहिँ अब ट्राई टु सो यु समथिङ आउट फ्रम हियर इमिग्रेसनको लाइन पनि टन्नै भइसकेको छ मान्छे अगाडि गएर बसिसकेको छ टन्नै लाइन लामै भएछ क्या हामी अलि अगाडि जानुपर्ने के छैन इमिग्रेसनको लाइन
सक्ने लामै भइसक्यो इमिग्रेसन गाइस। अब मैले चाहिँ होइन मेरो इमिग्रेसनको कामहरू पनि सकाएर निस्किएँ बाहिर। अब यहाँबाट चाहिँ आइरहनु नो कता जानुपर्ने हो, गाडी खोज्नु जानुपर्ने गर्नुपर्ने होला। अनि अब हेरौँ अगाडि जाँदै गर्छु म। अनि त्यसपछि चाहिँ अब डेफिनेटली आई विल फिगर आउट समथिङ। त्यही भएर नै अगाडि गइरहेको छु होइन। अनि अब हेरौँ अगाडि गएर चाहिँ अब कहाँबाट निस्किने हो के हो भन्ने कुरा चाहिँ यहाँ गर्नु पऱ्यो। अगाडि चाहिँ जोस् रमाइलो छ चाहिँ हल्का हल्का गर्नु पनि सुरु भएको छ। अहिले चाहिँ म यहाँ कागरभिट्टा बस स्ट्यान्डनिर छु है। अनि बस चाहिँ निस्किन लागिसकेको छ। बिचमा चाहिँ मेरो फोन अफ भयो। अनि त्यसले गर्दा चाहिँ मैले मजाले मेचीको अनि इन्डियन इमिग्रेसनको कामहरू चाहिँ केही पनि देखाउन पाएन। अनि अनफर्चुनेटली मेरो चार्जर चाहिँ हिजो रुममै छोडेछ है म निस्किने बेलामा। अब अहिले चाहिँ यसो यहाँबाट चाहिँ अब बस गरेर अगाडि जानु निस्किन लागिरहेको छु। लेट्स गो, लेट्स एक्सप्लोर टुगेदर, लेट्स गो। म चाहिँ बसमा बसिसकेँ। अब यहाँबाट पनि अराउन्ड 14 to 15 आवर्सको चाहिँ जर्नी हुन्छ मजाले नै। अब म चाहिँ बिहान मात्र छु होइन। अनि आइसकेपछि अब नेपालमा त्यो अहिले गर्मी चाहिँ अब राम्रै बढिसकेको रहेछ। 14-15 घन्टाको ट्राभल हुनुभएको छ। हेरौँ, लेट्स प्ले सम गुड म्युजिक। अनि फोनको चार्जर छैन, फेरि अर्को प्रब्लम त्यहाँ गर्दै गर्दै अब गाडीमा नि गीत सिटहरू बजाउँछ, त्यही गर्दै गर्दै गइन्छ होला सायद। लेट्स गो गाइज। अनि अब अगाडिको चाहिँ मुभमेन्टहरू देखाउनु ट्राई गर्छु नि।